यति बेला हामी वचनमा जाँदैछौँ र म तपाईँलाई फिलिपीको किताबमा सिधै लाँदैछु। फिलिपी 3 अध्यायको 12 देखि 14 पदलाई पढ्दैछौँ। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्राउनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्राउनु भयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट यीशुमा परमेश्वरको स्वर्गीय बोलावट पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। फिलिपीको मण्डलीलाई पावलले पत्रिकामा अगाडि बढ्ने कुरो गर्दैछ। अनि यो खण्डमा तपाईँले हेर्नुभयो भनेदेखि तपाईँले के चाहिँ पाउनुहुन्छ भनेदेखि पावलको तपाईँले जीवनलाई तपाईँले बुझ्न सक्नुहुन्छ। पावल, जसको नाम पहिला सावल परिवर्तन हुनुभन्दा अगाडि दमस्कसमा जाँदै गर्दाखेरि, त्यो बाटोमा जाँदै गर्दाखेरि उसको प्रभु यीशुसितको के भएको छ भनेदेखि जम्का भेट भएको छ, एन्काउन्टर भएको छ। अनि जम्का भेट पनि यस्तो किसिमको जम्का भेट भएको छ, पावलले लिटरली के गरेको छ भनेदेखि प्रभु यीशुको दर्शन पाएको छ। अनि त्यो बाटोमा उसले उज्यालो देखेको छ अनि उज्यालोबाट एउटा आवाज आएको छ। अनि त्यो आवाजले के भन्छ, साउल साउल तिमी मलाई किन सताउँदछौ? अनि साउलले प्रश्न गरेको छ, तपाईँ को हुनुहुन्छ भन्दाखेरि म त्यही यीशु हो जुन चाहिँ यीशुलाई विश्वास गर्ने मान्छे र यीशुको प्रचार गर्ने मान्छेलाई तिमी पक्राउन जाँदैछौ, सताउँदैछौ। त्यति बेला उसको जीवन परिवर्तन भएको छ। अनि हाम्रो सरल भाषामा भन्नु हो भनेदेखि पावलले चाहिँ त्यो दिन चाहिँ उद्धारलाई समातेको छ। त त्यहाँनिर पावलले के भन्दैछ भनेदेखि ख्रीष्टले मलाई जुन चाहिँ कुरोको लागि पक्राउनु भयो, दमस्कसको एक्सपिरियन्सको बारेमा उसले कुरा गर्दैछ। जे कुरोको लागि उहाँले मलाई पक्राउनु भयो त्यो कुरो गर्नको लागि चाहिँ म के गर्दैछु भनेदेखि अगाडि बढेकै छु। लगातार म अगाडि बढ्दैछु, पछाडिको कुरो सबै बिर्सेर चाहिँ म अगाडि बढ्दैछु भनेर यहाँनिर पावलले भन्दैछ। आज म तपाईँको अगाडि हाम्रो उद्धारलाई कसरी हामीले समातेर राख्न सक्छौँ भन्ने विषयमा केही कुरो चर्चा गर्न लागेको छु। हामी धेरैजनाको जीवनमा हामीले यसो केलाएर हेऱ्यौँ भनेदेखि सायद पावलको जस्तै हाम्रो उद्धारको एक्सपिरियन्स त नहोला, त्यस्तो किसिमको हाम्रो सुरुवात त नहोला, तरै पनि हाम्रो जीवनलाई हामीले पछाडि फर्केर हेऱ्यौँ भनेदेखि जुन दिन तपाईँले यीशुलाई विश्वास गर्नुभयो, यीशुलाई ग्रहण गर्नुभयो र उद्धारलाई समात्नु भयो, हामी धेरैको एक्सपिरियन्स, हामी धेरैको अनुभव चाहिँ भिन्दै भए तापनि तपाईँ कतिको एकदमै शक्तिशाली अनुभवहरू छ। सायद हुनसक्छ तपाईँ कतिजना मृत्युको मुखमा हुनुहुन्थ्यो होला अनि परमेश्वरले तपाईँलाई चङ्गाइदिनु भयो अनि तपाईँले उद्धारलाई समात्नु भयो। त हुनसक्छ तपाईँ कतिजना समस्याको बिचबाट भएर जाँदै हुनुहुन्थ्यो अनि तपाईँको जीवनको अन्त भइसकेको थियो, सबै कुरो लथालिङ्गै भइसकेको थियो, अनि त्यति बेला परमेश्वर तपाईँ कहाँ देखा पर्नुभयो विभिन्न प्रकारले अनि परमेश्वरको उद्धारलाई तपाईँले समात्नु भयो। सुरुवातको कुरा गर्न चाहन्छु म सबैभन्दा पहिलो कुरो। अनि त्यो चाहिँ के भनेदेखि हामी सबैजनाको के छ भनेदेखि यीशुसित हिँड्ने या उद्धारको एउटा के छ भनेदेखि यात्राको सुरुवात हाम्रो जीवनमा छ, जुन चाहिँ सुरुवातमा चाहिँ हामीले के गर्यौँ भनेदेखि हाम्रो सल्भेसन, हाम्रो उद्धारको कार्यलाई हामीले सुरु गर्यौँ। अनि त्यो सुरुवात अति नै मिठो थियो या त्यो सुरुवात अति नै शक्तिशाली थियो होला। तर आज म सबैभन्दा पहिलो कुरो तपाईँलाई के भन्न चाहन्छु भनेदेखि नि परमेश्वर चाहिँ तपाईँको जीवनको या उद्धारको सुरुवातप्रति मात्र रुचि राख्नुहुन्न। धेरैचोटि चाहिँ हामी के सोच्छौँ, हाम्रो सुरुवात चाहिँ राम्रो थिए, शक्तिशाली थिए, भइहाल्यो। होइन, परमेश्वर चाहिँ आज तपाईँहरूको जीवनको नि या तपाईँको जीवनमा आएको उद्धारको सुरुवातप्रति मात्र उहाँ इन्ट्रेस्टेड हुनुहुन्न, तर तपाईँले कसरी सिद्ध्याउनुहुन्छ त्यो प्रति पनि उहाँ अति नै इन्ट्रेस्टेड हुनुहुन्छ। सुन्नुहोस् है, हामी धेरैचोटि सुरुवातलाई जोड दिनु पनि पर्यो, तर हामीले धेरैचोटि सुरुवातलाई जोड दिँदै हामीले कसरी अन्त गर्छौँ, कसरी सिद्ध्याउँछौँ भन्ने कुरालाई हामी कहिले पनि जोड दिँदैनौँ। 10-12 वर्षको उमेरमा मैले सबैभन्दा पहिलोचोटि म्याराथन रेस खेल्ने एउटा मौका पाएँ, म्याराथन रेसमा भाग लिने मौका पाएँ। म्यागीले
हुनुपर्ने अर्गनाइज गरेको थियो अनि स्पोन्सरसिप पनि म्यागीले दिएको थियो, स्पोन्सर गरेको थियो त्यो रेसलाई, प्राइजहरू। अनि मैले पनि निश्चय गरेँ म म्याराथन कुद्छु भनेर, अनि 1-2 दिन त प्र्याक्टिस पनि गरेँ। तर मलाई थाहा थिएन म्याराथन कुद्दाखेरि कसरी कुद्नुपर्छ, कसरी चाहिँ म्याराथन जित्नु सक्छ भन्ने मलाई थाहा थिएन। अनि हामी थुप्रो सङ्ख्यामा थियौँ। मलाई अझै पनि थाहा छ त्यो माथि व्हाइटहलको जवाहरलाल नेहरूको त्यो जुन चाहिँ मूर्ति छ, स्ट्याचु छ, त्यहाँनिर चाहिँ ड्याम्मै सैकडौँमा चाहिँ नानीहरू भेला भएको थियो। टिनेज सायद अन्डर 13 हुनुपर्ने हो। सबैजना भेला भएको थियो अनि सबैजना रेस जित्ने दाउमा चाहिँ। अनि मैले पनि यहाँनिर नम्बर लगाएँ, त्यहाँदेखि रेस कुद्नको लागि रेडी भएँ। अनि मेरो कोसिस चाहिँ के थियो भनेदेखि लाइन त्यो क्राउडमा ग्रुपमा चाहिँ सबैभन्दा अगाडि लाइनमा बस्ने मेरो कोसिस, मेरो मात्र होइन प्राय जस्तोको कोसिस चाहिँ त्यो थियो। त्यसले गर्दाखेरि ठेल्ला एउटाले अर्कोलाई ठेल्दै भए पनि अगाडि बस्ने सबैको कोसिस। अनि मैले पनि सकेभर अगाडि बस्ने कोसिस गरेँ। अनि अगाडिको लाइनमा उभिएँ। अनि त्यहाँदेखि त्यो जुन चाहिँ मान्छे थियो त्यो मान्छेले सिटी फुक्यो, रेस सुरु भयो भनेर चाहिँ त्रुत गरेर सिटी फुक्यो। त्यहाँदेखि सबैजना कुद्नुको लागि चाहिँ रेडी भयो। अनि म पनि जित्छु भनेर चाहिँ भरको बल लगाएर चाहिँ स्पिड कुदेँ। अनि कुद्दै जाँदाखेरि लगभग बेसी पनि होइन, लगभग 200-300 मिटर जति चाहिँ कुदेपछि त्यहाँदेखि त सास फुलिनु सुरु भयो, स्यास्या दम सबै सकिहाल्यो। त्यहाँदेखि के गर्नु त्यहाँदेखि मैले के गरेँ भनेदेखि त्यहाँदेखि अगाडि कुद्न मलाई गाह्रो पर्यो। अनि त्यसको बादमा अब रेस के भयो भनेदेखि सिद्धियो। तपाईँलाई प्रश्न, मैले रेस जितेँ कि जितेन होला? हजुर जित्नुभयो भन्नुहुन्छ होला, तर कुरा चाहिँ के भनेदेखि मैले रेस जितिनँ। जित्नु मात्र होइन, नजित्नु मात्र होइन, रेस पनि कम्प्लिट गरिनँ मैले। आधी बाटो कुदेर चाहिँ त्यहाँदेखि चोर बाटो लागेर घर पो गयो क्या भाइ, नहुने रहेछ यो भनेर। अनि म मात्रै होइन, सान्ताउनाको कुरो चाहिँ थुप्रो त्यस्तो मान्छेहरू थियो, केटाकेटीहरू जसले रेसै कम्प्लिट गरेन। सुरु त राम्रो गरेँ मैले, या त्यो रेसमा भाग लिनेले प्रायःले सुरु चाहिँ राम्रो गर्यो। अगाडि स्पिड कुदेर निकै फर्स्टै होला जस्तो सुरु त गर्यो, तर प्रायःले रेस के गरेन, कम्प्लिट गरेन। आधी बाटोसम्म मात्रै कम्प्लिट गर्यो। अनि त्यो रेस कसले जित्यो मलाई थाहा छैन, तर मैले चाहिँ जितिनँ। किनकि मेरो सुरुवात राम्रो भए तापनि मेरो फिनिसिङ चाहिँ के थिएन भनेदेखि राम्रो थिएन। फिनिसिङ पोइन्टसम्म म जानु सकिनँ। अनि पौलले यहाँनिर के भन्दैछ भनेदेखि म पछाडिको कुरोलाई चाहिँ बिर्सेर अगाडितिर चाहिँ म लगातार निशानातर्फ म दौडन्दैछु। जुन चाहिँ कामको लागि येशूले मलाई दमस्कसको बाटोमा चाहिँ समातेका थिए। आज पहिलो कुरो म तपाईँलाई के बताउँदैछु, परमेश्वर तपाईँहरूको जीवनको सुरुवातप्रति जति इन्ट्रेस्टेड हुनुहुन्छ नि, त्योभन्दा अझै इन्ट्रेस्टेड चाहिँ रुचि चाहिँ केमा राख्नुहुन्छ, तपाईँले कसरी अन्त गर्नुहुन्छ। हाउ यु आर गोइङ टु फिनिस यर रेस, तपाईँले आफ्नो दौडलाई कसरी चाहिँ सिद्ध्याउन लाग्नु भएको छ। परमेश्वर त्यो कुरोमा अझै धेरै रुचि राख्नुहुन्छ। म तपाईँलाई अर्को प्यासेजमा पनि लाँदैछु ल, हिब्रू 12:1 आउनुहोस् त। यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको छ, अनि त्यस कारणले गर्दाखेरि हर किसिमको बोझा र हामीलाई सजिलैसँग अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुने राखिदिएको दौड धैर्य साथ दौडौँ। हामीलाई कसले घेरेको छ अरे? ठुलो साक्षीको बादलको त्यो घेराले चाहिँ हामीलाई घेरिरहेको छ। इङ्ग्लिसमा भन्नु हो भनेदेखि क्लाउड अफ विटनेसेस भन्छ है। अनि त्यो क्लाउड अफ विटनेसेस या त्यो साक्षीको बादल भनेको चाहिँ के हो भन्नुहुन्छ भनेदेखि त्यो साक्षीको बादल चाहिँ ती सन्तहरू हुन् जो चाहिँ हामीभन्दा पहिला उनीहरूले आफ्नो रेसलाई, उनीहरूले आफ्नो दौडलाई, उनीहरूले आफ्नो यात्रालाई सिद्ध्याइकन चाहिँ नि उनीहरू परमेश्वरको घरमा पुगिसक्नु भएको छ। ती मानिसहरू चाहिँ के हो भनेदेखि ती क्लाउड अफ विटनेसेस, साक्षीको बादल। अनि त्यो बादलमा चाहिँ को छ? त्यो क्लाउड अफ विटनेसेसमा त्यो साक्षीको बादलभित्र को छ भन्नुहुन्छ भनेदेखि नि तपाईँले बाइबल पढ्नु भयो भनेदेखि पुरानो नियमको सुरुदेखि ती व्यक्तिहरूलाई तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ जसले उनीहरूले आफ्नो दौड चाहिँ के गरेको छ, सिद्ध्याइसकेको छ। त्यो साक्षीको बादलभित्र को छ भनेदेखि हनोक छ। त्यो साक्षीको बादलभित्र को पनि छ? अब्राहम पनि छ।
त्यो साक्षीको बादलभित्र को छ? मोसा पनि छ। त्यो साक्षीको बादलभित्र को छ अरू? यहोशू पनि छ। त्यो साक्षीको बादलभित्र अरू को छ? यशाया छ, एलिया छ, यर्मिया छ। तपाईँले बाइबलभरि पढ्नुभयो भनेदेखि नि ती हरेक सन्तहरू तपाईँले त्यहाँनिर भेटाउनुहुन्छ जसले हामीभन्दा अगाडि त्यो दौड सिद्ध्याइसकेको छ। अनि उनीहरू त्यो साक्षीको बादल भएर चाहिँ उनीहरू के गर्दैछ भनेदेखि नि बसेका छन्। नयाँ करारको सन्तहरू, पुरानो करारको सन्तहरू तपाईँले त्यहाँनिर जो पनि नाम दिनु सक्नुहुन्छ। दिनाकरण त्यहाँभित्र छ, केनिथ हेगिन त्यहाँनिर छ, बिल्ली ग्राहम त्यहाँनिर छ, रेनल्ड बङ्की त्यहाँनिर छ, बब जोन्स त्यहाँनिर छ। तपाईँले ती हरेक सन्तहरू त्यहाँनिर भेटाउनुहुन्छ। अनि उनीहरूले के गर्दैछन् अरे भन्दाखेरि मिठो कुरो छ यहाँनिर चाहिँ, यसकारण यतिका साक्षीको ठुलो बादलले हामीलाई घेरिराखेका हुनाले, यो नेपाली ट्रान्सलेसनमा तपाईँले यसरी पाउनुहुन्छ। तर बाइबलको कतिवटा इङ्ग्लिस ट्रान्सलेसनमा तपाईँले पढ्नुभयो भनेदेखि नि मजाको कुरो ल्याएछ। उनीहरूले के गर्दैछ अरे? चेयरअप गर्दैछ अरे। अनि उनीहरूले के भन्दैछ भने कम अन जेर्मी, रन रन, कम अन जेर्मी। उनीहरूले के गर्दैछ? पौलले के भन्दैछ? लो छिरिङ, कुदा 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 कुदा। उनीहरूले चेयरअप गर्दैछ। सुन्नुहोस् है, मोसाले के भन्दैछ? स्टेफन, कम अन स्टेफन। उहाँ टिटी खेल्दाखेरि के गर्छ भनेदेखि नि उहाँको सपोर्टरहरू चेयरअप गर्छन्। त्यसरी नै मोसाले के भन्दैछ? कम अन स्टेफन, कम अन, कम अन, कम अन। सबैले कम अन भन्नुहोस् त। हामी पहिला त्यो फुटबल हेर्दाखेरि हाम्रो टिमको पछाडि हामी चेयरअप गर्थ्यौँ नि, याद छ तपाईँलाई? लुगा यस्तो हल्लाएर लग्यो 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 लग्यो, गोल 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 गोल, पेनल्टी हिर्काउँदाखेरि क्या है हामी चेयरअप गर्थ्यौँ नि। यो के गर्दैछ भनेदेखि नि उनीहरूले हामीलाई आज चेयरअप गर्दैछ। के को लागि भन्दाखेरि तिमीले सुरुवात त राम्रो गर्यौ, तिमीले सुरुवात त राम्रो गर्यौ, सृजना तिमीले सुरुवात राम्रो गर्यौ, राजु तिमीले सुरुवात राम्रो गर्यौ, तर फिनिसिङ अझै राम्रो गर्नु चाहिँ जरुरी छ। कम अन, कम अन, कम अन, कम अन। हेर्नुहोस् यहाँनिर भएको त्यो क्लाउड अफ विटनेसेसले के भन्दैछ भनेदेखि नि कम अन चेयरअप गर्दैछ। आज परमेश्वर मात्र होइन तर ती सन्तहरू पनि के छ भनेदेखि इन्ट्रेस्टेड छ। तपाईँ र मेरो रेसलाई हेर्नु मात्र होइन, इन्जोय गर्नु मात्र होइन, तर हामीले फिनिसिङ लाइनमा पुगिकन चाहिँ नि हामीले रेस जितेको हेर्नु चाहिँ उहाँहरू के छ भनेदेखि नि उहाँहरू आज उत्साहित छ। हेर्नुहोस् है, यो रेसमा चाहिँ नि तपाईँको पछाडि थुप्रो सपोर्टरहरू छ है। किन भन्दाखेरि उनीहरूलाई थाहा छ तपाईँलाई बिबिचमा साह्रो पर्छ, उनीहरूलाई थाहा छ बिबिचमा तपाईँ लड्नुहुन्छ, उनीहरूलाई थाहा छ बिबिचमा कतिवटा बाधा आउँछ, हिन्ड्रेन्स आउँछ, हर्डलहरू आउँछ, बिबिचमा तपाईँलाई साह्रो पर्ने कुरोहरू आउँछ भने थाहा छ। त्यसले गर्दाखेरि पछाडिबाट तपाईँलाई चेयरअप गर्नु लागि नि परमेश्वरले उनीहरू राखिदिएका छन्। आज म के कुरो भन्न चाहन्छु भनेदेखि नि तपाईँले जति राम्रो रेस सुरु गर्नुभयो एकदमै राम्रो, तर तपाईँले रेसलाई सही प्रकारले अन्त गर्नु पनि जरुरी छ। पौलले यसलाई अर्को भाषामा पनि उसको आफ्नो ल्याङ्ग्वेजमा यही कुरालाई अर्को तरिकाले पनि बताएको छ। के चाहिँ भनेको छ भनेदेखि फिलिपी 2:12 हामी पाउँछौँ, यसकारण मेरो प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरेको जस्तो होइन तर अझ झन् बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। म लास्ट भागलाई म छुन चाहन्छु। त्यहाँनिर के भनेको छ? आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। इङ्ग्लिस बाइबलमा एम्प्लिफाइड भर्जनमा, एम्प्लिफाइड क्लासिक भर्जनमा अझै राम्रो लेखेको छ, वर्कआउट भनेको छ, कल्टिभेट, क्यारी आउट टु द गोल एन्ड फुल्ली कम्प्लिट योर ओन साल्भेसन विथ रेभरेन्स एन्ड अ एन्ड ट्रेम्बलिङ भनेको छ। सुन्नुहोस् है, तिमीहरूको मुक्तिको कामलाई चाहिँ के गर्यो भनेदेखि पूर्णतासम्म पुग्नको लागि चाहिँ तिमीले वर्कआउट गर, तिमीले परिश्रम गर, तिमीले वर्कआउट गर, तिमीले परिश्रम गर भनेर यहाँनिर भनेको छ। वर्कआउट गर्नु भनेको के हो भनेदेखि यो हामी कसरी बुझ्न सक्छौँ? एउटा फिजिकली फिट बस्ने मान्छेले उसको फिटनेसको लागि उसले जहिले पनि के गर्नुपर्छ? वर्कआउट गर्नुपर्छ। हरेक दिन उसले के गर्नुपर्छ? एक्सर्साइज गर्नु पर्यो। हरेक दिन उसले हेल्दी खाना खानु पर्यो, सही समयमा सुत्नु पर्यो, सही समयमा उठ्नु पर्यो, उसले शरीरको फिटनेसको लागि चाहेको सबै कुरो उसले गर्नुपर्छ। त्यसलाई चाहिँ हुन्छ वर्कआउट। आज धेरैचोटि हामीले उधार पायौँ नि
धेरैले त्यो उद्धारमाथि कहिले पनि वर्कआउट गरेको छैन। एकपल्ट पायो, उद्धार भयो, सक्यो, स्वर्ग जाने टिकट पाएँ मैले, अब जसरी भए पनि पुग्छु भन्ने निश्चयतामा या त्यो विश्वासमा उनीहरू जिउँदैछन्। तर म तपाईँलाई बताइदिउँ, धेरैजनाले नि वर्कआउट नगरेको कारणले नि म तपाईँलाई खुब थुप्रो गवाई बताउन सक्छु। अतीतमा गएर हेऱ्यौँ भनेदेखि नि त्यो वर्कआउट नगरेको कारणले गर्दाखेरि चाहिँ नि मान्छेले उद्धार पाएको उद्धार पनि अन्तमा पुग्दा चाहिँ गुमाएको छ। किन भन्छ भनेदेखि त्यो उद्धारमा उनीहरूले के गरेको छैन, वर्कआउट गरेको छैन। उनीहरूले त्यो उद्धारमा के गरेको छैन, परिश्रम गरेको छैन। याद गर्नुहोस् है, चर्च आउँदाखेरि नै उद्धार पाउँदैन है। तपाईँ धेरैजना चर्च आउँदै हुनुहुन्छ, एकदमै हामी तपाईँलाई देख्दाखेरि उत्साहित छौँ, एकदमै तपाईँलाई देख्दाखेरि हामी खुसी छौँ। तर तपाईँ जो चर्च आउँदै हुनुहुन्छ लगातार, तपाईँले प्रभु यीशुलाई तपाईँले चिन्ने फैसला गर्दै हुनुहुन्छ अनि चिन्नका लागि तपाईँ चर्च आउँदै हुनुहुन्छ, याद राख्नुहोस्, चर्च आउँदा नै चाहिँ हामीले उद्धार पाउन सक्दैनौँ, उद्धार पाउँदैनौँ। उद्धार पाउनु लागि हामीले यीशुलाई आफ्नो जीवनमा ग्रहण गर्नु, यीशुलाई आफ्नो जीवनमा बोलाउनु जरुरी छ, यीशुलाई आफ्नो जीवन दिन चाहिँ जरुरी छ। तपाईँ जो कन्टिन्यू चर्च आउँदै हुनुहुन्छ, यो नसोच्नुहोस् कि म चर्च गएँ भइहाल्छ, म चर्च गएर गीत गाएँ, भेटिदिएँ, वचन सुने, मैले उद्धार पाएँ। होइन, चर्च आउँदाखेरि नै हामी के पाउँदैनौँ, उद्धार पाउँदैनौँ। केनिथ हेगिनको तपाईँले गवाई सुन्नुभयो भनेदेखि नि त्यो मान्छे चाहिँ 3 पल्ट मरेको छ, राम्रै मरेको छ। अनि 3 पल्ट मर्दाखेरि चाहिँ उसले 3नै पल्ट चाहिँ उसले के अनुभव गरेको छ भनेदेखि नि उसको प्राण गएपछि चाहिँ उसको आत्मालाई चाहिँ कुनै शक्तिले चाहिँ नि तानेर तल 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 लगेको छ। अनि तल पुग्दाखेरि चाहिँ उसले नर्कको गेट देखेको छ, नर्कको ढोका। तेस्रो पल्टमा त ऊ नर्कको त्यो गेटको नजिक पुगेको छ। अनि 3नै पल्ट उसले प्रार्थना गर्दाखेरि चाहिँ माथिबाट आएको आवाजले चाहिँ उसलाई त्यो शक्तिबाट चाहिँ छुटकारा दिएर चाहिँ फेरि वापस जीवनमा आएको छ। तर उसले 3 पल्ट प्रार्थना गर्दै गर्दाखेरि एक पल्टको प्रार्थनामा चाहिँ उसले के पनि भनेको छ भनेदेखि नि, प्रभु मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस्, म त चर्च जाने मान्छे हो त, चर्च गएको मान्छे, कति वर्ष चर्च गएको मान्छे भनेको छ। सुन्नुहोस् है उसको स्टेटमेन्टमा। तर पनि उसले उद्धार चाहिँ पाएको थिएन। यसले के बुझाउँछ भनेदेखि चर्च जाँदा नै चाहिँ उद्धार पाउँदैन। चर्च जानुले नै चाहिँ हामीलाई उद्धारसम्म पुर्याउने बाटोमा त लान्छ होला, तर उद्धार चाहिँ हामीले पाउन सक्दैनौँ। तर जब यीशुलाई तपाईँले विश्वास गर्नुहुन्छ र ग्रहण गर्नुहुन्छ, त्यो दिन तपाईँको जीवनमा उद्धार खोलिन्छ, तपाईँको आत्मामा उद्धार आउँछ, पाप क्षमा हुन्छ, स्वर्ग जाने तपाईँले अधिकार तपाईँले पाउनुहुन्छ। तर पाउलले यहाँनिर के भन्छ भनेदेखि त्यतिमा मात्र सीमित नबस्नु, त्यतिमा मात्र ढुक्कै नबस्नु, किनभनेदेखि तिमीले हरेक दिन त्यसमा वर्कआउट गर्नु जरुरी छ, हरेक दिन त्यसमा परिश्रम गर्नु जरुरी छ। अनि पाउलले किन जोड दिँदैछ भनेदेखि नि पाउललाई के छ थाहा छ भनेदेखि यदि हामीले पाएको उद्धारमा वर्कआउट गरेनौँ, त्यसलाई हामीले परिश्रमको साथमा त्यसलाई हामीले कायम राख्ने, मेन्टेन गर्ने, त्यसमा बढ्ने र त्यसको पूर्णतासम्म पुग्ने हामीले कोसिस चाहिँ गरेनौँ भनेदेखि नि एक दिन के पनि हुनसक्छ, चाल नपाइकन हामीले त्यो उद्धार हराउनु पनि सक्छ भन्ने कुरो पाउललाई थाहा छ। त्यसले गर्दा पाउलले स्ट्रङली के भन्दैछ, आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। सबैले परिश्रम गरौँ भन्नुहोस् त। परिश्रम। आज हामी धेरैजनाले परिश्रम गरेका छैन, आज हामी धेरैजनाले वर्कआउट गरेको छैनौँ। तर आजको दिनमा, आजको यो दिउँसोको समयमा म के भन्न चाहन्छु, तपाईँले उद्धारलाई समात्नु भएको छ, राम्रो, एकदमै राम्रो। तर त्यसलाई कायम राख्नु, त्यसलाई थामेर राख्नु र त्यसमाथि वर्कआउट गर्नु चाहिँ के छ भनेदेखि एकदमै जरुरी छ। किनभनेदेखि मत्ती 10:22 के भन्छ भनेदेखि नि, आउनु, मेरो नाउँको खातिर सबैबाट तिमीहरू घृणित हुनेछौ, तर जो अन्तसम्म स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। हेर्नुहोस् यहाँनिर के लेख्छ भनेदेखि तर जो अन्तसम्म चाहिँ स्थिर रहन्छ त्यसैको उद्धार हुनेछ। कहिलेसम्म अरे? सुरु गर्दा होइन है, कहिलेसम्म अरे? बाटो बिचमा पुग्दाखेरि होइन, कहिलेसम्म अरे? अन्त पुग्नु आँट्दा होइन है, तर कहिलेसम्म अरे? अन्तसम्म। सबैले अन्तसम्म भन्नु त। अन्तसम्म स्थिर रहनेले चाहिँ के हुन्छ अरे? त्यसको उद्धार हुनेछ। अनि यो अन्तसम्म भन्ने जुन चाहिँ शब्द छ यसको म दुईवटा अर्थ बुझ्छु। पहिलो त अन्त भन्नुको मतलब के हो भनेदेखि हाम्रो प्राण जाने समयसम्म, शरीरमा जब हामी मर्छौँ
त्यो दिनको कुरा गरेको। त्यति बेलासम्म हामी विश्वासमा स्थिर हुन चाहिँ जरुरी छ। तपाईँले पाएको उद्धारमा तपाईँ स्थिर हुन चाहिँ जरुरी छ। के हो स्थिर हुनु भनेको? यस्तो हुनु स्थिर हुनु भनेको जति लाउँदै जान्छ त्यति के हुन्छ? यसलाई स्थिर हुनु भन्दैन है, यसो धर्ममा रहनु। तर के भन्छ भनेदेखि अन्तसम्म तपाईँको प्राण नगइन्जेलसम्म तपाईँ के हुनु पर्यो? स्थिर। स्थिर भन्नुहोस् त। पहिलो अर्थ चाहिँ त्यो, अन्तको अर्थ पहिलो अर्थ चाहिँ म त्यो बुझ्छु। तर दोस्रो अर्थ चाहिँ, अन्तको दोस्रो अर्थ चाहिँ के भनेदेखि हामी जिउँदैछौँ तर प्रभु यीशुको दोस्रो आगमन जब हुन्छ त्यो समयसम्म जब तपाईँ स्थिर रहनुहुन्छ। प्रभु यीशु आउनुभन्दा अगाडि तपाईँ विश्वासमा दरिलो भएर तपाईँको प्राण गयो भनेदेखि त ढुक्कै हो। तर तपाईँ जिउँदै हुनुहुन्छ अनि प्रभु यीशुको दोस्रो आगमन हुन्छ अनि त्यति बेलासम्म तपाईँ स्थिर हुनुहुन्छ भनेदेखि तपाईँको उद्धारको पूर्णताभित्र तपाईँ पस्नुहुन्छ। अनि याद गरौँ है, प्रभु यीशुको दोस्रो आगमनको कुरा गर्दाखेरि मनमा के होला? कहिले हो कहिले हो? त्यो उहिलेदेखि सुन्दै आएको, हामीले पनि सानोदेखि सुन्दै आएको, मैले पनि सानोदेखि सुनेको। अनि मलाई पनि के लाग्थ्यो भनेदेखि अहिलेदेखि सुनेको होइन, खै यीशु आउँछ भनेको आउँदैन भने जस्तो लाग्थ्यो। तर तपाईँलाई बताइदिउँ, प्रभु यीशु चाँडै नै आउँदै हुनुहुन्छ। याद गर्नुहोस् है, यो चाहिँ भनाइ मात्र होइन है, तर उहाँ साँच्चै नै चाँडै आउँदै हुनुहुन्छ। हामी अन्तिम समयको पनि अन्तिम भागमा छौँ। जसरी एउटा दिनमा 24 घन्टा हुन्छ, त्यो सबै एक दिन हो, तर एक दिनको 24 घन्टाको अन्त चाहिँ के हो भने त्यो दिनको अन्त हो। त्यसरी नै हामी यीशुको आगमनको पनि अन्तिम समयको पनि हामी केमा छौँ? अन्तिम भागमा छौँ। अचम्म लाग्दो कुरो योपालि मैले अघिको सेसनमा बताउँदै थिएँ, यो क्रिसमसको बेलामा 25 तारिकको दिन हामी माखा गएको थियौँ। अनि बिहान उठेर क्रिसमसको वचन तयार गर्नु बसेँ म। जसै हरेक साल क्रिसमसको बेलामा यीशु जन्मेको कथा हामी सुनाउँछौँ। अनि यीशु जन्मेको कथा सुनाउनुको लागि मैले प्रिपेयर गर्दै थिएँ, तर भित्र पवित्र आत्माले के भन्नुभयो, यो क्रिसमसमा चाहिँ यीशु जन्मेको कथा होइन, तर त्यो जन्मेको यीशु चाहिँ फेरि आउँदै हुनुहुन्छ भन्ने कुरो सुना। अनि तपाईँलाई सुन्दा छक्कै पर्नुहुन्छ होला, क्रिसमसको दिन चाहिँ मैले सेकेन्ड कमिङको प्रचार गरेँ। अनि प्रकाशित वाक्य 22 अध्यायमा परमेश्वरले मेरो ध्यानलाई केन्द्रित गर्नुभयो। अनि यसो पढ्दै थिएँ, थुप्रोपल्ट पढिसकेको, तर प्रकाशित वाक्य 22 अध्यायमा नि प्रकाशित वाक्यको कुरा गर्दै गर्दाखेरि तपाईँलाई अलिकति जानकारी दिउँ है। तपाईँले सायद कतिलाई थाहा छैन होला, बाइबल पढ्दाखेरि तपाईँलाई टाइम पाउँदैन भनेर प्रकाशित वाक्यको अडियो बाइबल पनि मैले हालिदिएको छु युट्युबमा। तपाईँ कतिलाई थाहा छ, कतिलाई थाहा छैन, यसो काम गर्दै भए पनि सुन्नुहोस् भनेर चाहिँ, किनकि हामी त्यो समयमा जिउँदैछौँ अहिले। तर प्रकाशित वाक्य 22 अध्यायमा पढ्दै गर्दाखेरि नि त्यहाँनिर मैले के चाहिँ भेटेँ भनेदेखि एउटा च्याप्टरमा चाहिँ 3 पल्ट चाहिँ प्रभु यीशुले के भन्नुभएको रहेछ, हेर म चाँडै आउँदैछु, हेर म चाँडै आउँदैछु, हेर म चाँडै आउँदैछु। एउटा च्याप्टरमा 3 पल्ट, एकपल्ट मात्र होइन, 2 पल्ट मात्र होइन, 3 पल्ट चाहिँ यीशुले के भन्नुभएको रहेछ, म चाँडै आउँदैछु। जसरी हामीले हाम्रो जीवनमा कुनै पनि कुरोलाई जब रिपिट गर्छौँ, घरबाट तपाईँ बाहिर निस्किने बेलामा आफ्नो नानीहरूलाई, केटाकेटीहरूलाई यस्तो गरिराख है भनेर भन्नुहुन्छ। अनि कुनै इम्पोर्टेन्ट कुरो, एकदमै जरुरी कुरो भनेदेखि तपाईँले त्यसलाई फेरि के गर्नुहुन्छ, रिपिट गर्नु, नबिर्से है, यस्तो गरिराख्नु है, फेरि भन्नुहुन्छ। तपाईँले घरबाट निस्किसकेर पनि बाटोमा फोनमा पनि के गर्नुहुन्छ, बिर्सिनुहोस् होला नि, त्यो गरिराख्नु है, किनकि त्यो के हो भनेदेखि इम्पोर्टेन्ट कुरो, जरुरी कुरो, त्यसमा हामी इम्फेसिस दिन्छौँ नि। तर प्रकाशित वाक्य 22 अध्यायमा नि यीशुले 3 पल्ट भन्नुको अर्थ के हुँदेखि साँच्चै नै उहाँ के हुँदै हुनुहुन्छ, चाँडै आउँदै हुनुहुन्छ। अनि यहाँनिर के भन्दा चाहिँ अन्तसम्म स्थिर बस्नु, अन्तसम्म कि त प्राण जाला या चाहिँ मेरो आगमन भेट्ला। तर यो दुईवटा यो इभेन्टमा चाहिँ तिमीहरू स्थिर चाहिँ बस्यौ भनेदेखि के हुन्छ, तिमीहरूको उद्धार हुनेछौ। याद गर्नुहोस् है, मलाई थाहा छैन तपाईँले यो कुरालाई कतिको गम्भीर रूपमा लिनुहुन्छ, तर आज परमेश्वरले के भन्दै हुनुहुन्छ, अन्तसम्म स्थिर बस्ने मान्छेले। अनि जुन चाहिँ यो अन्तसम्म स्थिर रहने विषयमा तपाईँले यसो पढ्नुभयो भनेदेखि मैले एउटा यो भर्स मात्रै मैले निकालेको छु। यो कन्टेक्स्टलाई बुझ्नु भयो भनेदेखि नि यीशुले कति बेला भन्नुभएको, यो खासमा चाहिँ
भनेर यो कन्टेक्स्टलाई तपाईँले बुझ्न जरुरी छ। तपाईँले घरमा गएर पढ्नुहोस्, तर मत्ती 10 अध्यायको नि तपाईँले नि 16 पददेखि 21 पदमा तपाईँले पढ्नुभयो भनेदेखि यसको जुन चाहिँ भनिएको जुन चाहिँ विषय तपाईँले चाल पाउनुहुन्छ। अनि तपाईँले मत्ती 10 को 16 देखि पढ्दै जानुभयो भनेदेखि नि 16 देखि के को कुरा गरेको छ, प्रभु येशूले चेलाहरूलाई सुसमाचारको लागि, मिसनको लागि पठाउँदै गर्दाखेरि चाहिँ प्रभु येशूले के भनेको छ, तिमीहरू मिसनको लागि जाँदैछौ, सुसमाचारको लागि जाँदैछौ, मिनिस्ट्रीको लागि जाँदैछौ। अनि यो जाँदै गर्दाखेरि चाहिँ तिमीहरूलाई के हुन्छ, सतावट आउँछ, तिमीहरूलाई खेदो आउँछ, तिमीहरूलाई घृणा गर्छ मान्छेले, अनि तिमीहरूलाई सताउँछ मान्छेले, यहाँसम्म कि तिमीहरूले मृत्युलाई पनि सामना गर्नुपर्छ। तिमीहरूको आफ्नो दाजुभाइ दिदीबहिनीले तिमीलाई पक्राइदिन्छ। अनि त्यति मात्र होइन, बाउ आमाले छोराछोरीलाई, म अलिकति एउटा पद चाहिँ पढ्न चाहन्छु ल यति बेला, तर 21 पदमा यसरी लेखेछ, भाइले भाइलाई मृत्युको लागि पक्राइदिनेछ, बाबुले छोराछोरीलाई र छोराछोरीहरू आमा बाबुका विरुद्ध उठ्नेछन्, छोराछोरी र बाउ आमाको विरुद्ध, बाउ आमा छोराछोरीको विरुद्ध उठ्नेछन्, तिनीहरूलाई मार्न लाउनेछन्। यो चाहिँ विश्वासको खातिरको कुरा गरेको है, यीशुको सुसमाचारको कुरा गरेको। अनि यो सुसमाचारको कुरा गर्दा गर्दै तिमीहरू सतावटमा पर्नेछौ, तिमीहरू मृत्युमा पनि पर्नेछौ, तिमीहरूको खेदो हुनेछ, तिमीहरूलाई सताउनेछ, तिमीहरूलाई घृणा गर्नेछ भन्दै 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 जाँदाखेरि, विश्वासको कुरा गर्दै जाँदाखेरि त्यहाँ टक्क 22 पदमा आइपुग्दाखेरि के भनेको छ, तर जो अन्तसम्म स्थिर रहन्छ, जो अन्तसम्म स्थिर रहन्छ, जो अन्तसम्म स्थिर रहन्छ, त्यसको मतलब खेदोको बिचमा पनि स्थिर रहन्छ, मृत्युको बिचमा पनि स्थिर रहन्छ, सतावटको बिचमा पनि स्थिर रहन्छ, अभावको बिचमा पनि स्थिर रहन्छ, यो सबै कुरोको बिचमा स्थिर रहने मान्छेले चाहिँ उद्धार पाउनेछ भनेको छ। हेर्नुहोस् है, मैले 3 जना पास्टरहरूको गवाही सुन्दै थिएँ, कसैले बताउँदै थियो, साह्रो मन पर्यो मलाई। रसियाको 3 जना पास्टरलाई पक्रेछ, सुसमाचार प्रचार गरे भनेर, अनि पक्रेर उनीहरूलाई मृत्युदण्ड दियो। चिसो जग्गा भएको कारणले गर्दाखेरि उनीहरूलाई हिउँको पानीमा चाहिँ डुबाएर मार्ने। तपाईँलाई थाहा छ नि, शरीरमा कपडा छैन नि, 3 जनालाई हिउँको पानीमा हाल्यो। अनि केही क्षण बादमा अब उनीहरू मर्न लागेछ है, हाइपोथर्मिया भएर उनीहरू मर्छन्। अनि मर्न लागेको बेलामा जुन चाहिँ अफिसरले उनीहरूलाई त्यो मृत्युदण्डमा लाँदैछ, त्यो अफिसरले चाहिँ उनीहरूलाई चोइस दिँदैछ, तिमीहरूले यीशुलाई इन्कार गर्ने या नगर्ने तिमीहरूको हातमा छ। यीशुलाई इन्कार गर्छौ भनेदेखि तिमीहरू बाँच्छौ, गरेनौ भनेदेखि यही चिसो पानीमा तिमीहरू कक्रेर मर्नेछौ। अनि उनीहरूलाई चोइस दिँदैछ। 3 जनालाई डुबाएको छ चिसो पानीमा। अनि पहिलो पास्टरले के भन्छ, म यीशुलाई इन्कार गर्दिनँ, म मर्नु पऱ्यो भने मर्छु। चिसोमा कक्रिँदैछ, कस्तो चाहिँ हुन्छ होला, अब हिउँको पानीमा चाहिँ शरीरमा कपडा छैन, अनि कक्रिँदै जान्छ, मुटुले काम गर्नु छोड्दै जान्छ, अनि सास फेर्नु साह्रो पर्दैछ, अनि त्यति बेला कक्रिँदै जान्छ। अनि मृत्युको त्यो मुखमा पुग्दाखेरि पनि त्यो पहिलो पास्टरले के भन्छ, म यीशुलाई इन्कार गर्दिनँ, म बरु मर्न तयार छु। अनि उसको प्राण जान्छ। दोस्रो पास्टरले पनि त्यसै भन्छ, अनि दोस्रो पास्टरको पनि प्राण जान्छ। अनि त्यो अफिसर जसले मृत्युदण्ड दिन्छ नि, उसले चाहिँ अचम्मको दृश्य के देख्छ भनेदेखि, त्यो पास्टर मर्ने बित्तिकै, मर्नुभन्दा अलिकति अगाडि चाहिँ उसले के देख्छ भनेदेखि 3 जना स्वर्गदूत देख्छ। अनि त्यो स्वर्गदूतले चाहिँ आफ्नो हातमा चाहिँ मकुट लिएर बसेको रहेछ, हरेक पास्टरको पछाडि उभिएको छ। अनि पहिलो पास्टर सट्टै मर्ने बित्तिकै उसलाई त्यो मकुट सट्टै लगाइदिन्छ, उसको आत्मा जान्छ माथि, लिएर जान्छ। दोस्रो पास्टर मर्छ, उसको शिरमा पनि त्यो मकुट लगाइदिन्छ, उसको आत्मालाई पनि त्यो स्वर्गदूतले स्वर्गमा लिएर जान्छ। तर थर्डको पास्टरको पछाडि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ स्वर्गदूत घरि त्यो मुकुट लिएर माथि जाँदो रहेछ, घरि फेरि तल ओर्लेर आउँदो रहेछ, फेरि माथि जाँदो रहेछ, फेरि तल ओर्लेर आउँदो रहेछ। त्यो दृश्य घरिघरि दोहोरिँदैछ। अनि त्यो अफिसरले बुझ्नु सक्दैन के भएको भनेर, बुझ्नु सक्दैन। अनि त्यति बेला उसले के चाल पाउँछ भनेदेखि वास्तवमा त्यो के भएको भन्दाखेरि चाहिँ त्यो थर्डको पास्टरले चाहिँ नि 2 जना पुग्लु मरेको देख्दाखेरि चाहिँ उसको मनमा चाहिँ के हुँदो रहेछ, दुविधा हुँदो रहेछ, म यीशुको लागि जिउने कि म यीशुको लागि नजिउने। अनि उसले मनमा सोच्दो रहेछ, होइन हौ, यस्तो प्रकारले मर्नुभन्दा त बरु यीशुलाई म इन्कार पो गरिदिन्छु भनेर सोच्दाखेरि चाहिँ स्वर्गदूत मुकुट लिएर आएको स्वर्गदूत माथि जाँदो रहेछ।
फेरि मनमा हुँदो रहेछ होइन यत्रो त दुःख भोगिसक्यो, होइन म यीशुको लागि मर्छु भन्दा फेरि स्वर्गदूत आउँदो रहेछ। फेरि मनमा हुँदो रहेछ यस्तो जाडोमा कक्रिनु भन्दाखेरि त बरु होसो बाहिर निस्किन्छु म भन्दाखेरि फेरि स्वर्गदूत माथि जाउँ हुँदा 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 उसले जोडले के भन्छ भनेदेखि त्यो अफिसरलाई, म यीशुलाई इन्कार गर्छु, म बाँच्न चाहन्छु, मलाई यीशु चाहेन, म यीशुलाई इन्कार गर्दैछु। जसै भनेको मात्रै हुन्छ त्यति बेला त्यो अफिसरले नि उसलाई बाहिर निकालेर त्यो अफिसर चाहिँ बरु उसको जग्गामा त्यो पानीमा जान्छ अनि ऊ त्यो पानीमा कक्रेर मर्छ। किनकि उसले के चाल पाउँछ भनेदेखि नि यीशुको लागि मर्नु पर्दाखेरि चाहिँ नि त्यो मुकुट पाउँदो रहेछ अनन्तताको लागि, अनि उसले त्यो ठाउँमा चाहिँ आफ्नो प्राण दिन्छ। हेर्नुहोस् है, तर अन्तसम्म स्थिर रहनु जरुरी छ। यो तपाईँको लागि पनि मेरो लागि पनि, हामी सबैको लागि। बाइबलको यो पद जब पढ्छु नि मलाई साह्रो नमिठो लाग्छ। गलाती 3:3 पद, के तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीरमा शेष गर्दैछौ? गलातीको मण्डलीलाई पावलले भन्दैछ, तिमीहरू सुरु गर्दाखेरि त आत्मामा सुरु गरेको, पवित्र आत्माले भरिएको, वरदानले भरिएको आत्मामा तिमीहरू यति साह्रो प्रचण्ड रूपमा तिमीहरू भरेका थियौ, तर तिमीहरूको अन्त चाहिँ केमा हुँदैछ? शरीरमा हुँदैछ, पावलले भन्दैछ है। अनि यो वचन चाहिँ यीशुलाई विश्वास नगर्ने मान्छेलाई भनेको होइन। यो चाहिँ यो वचन चाहिँ उद्धार नपाएको मान्छेलाई भनेको होइन। यो वचन चाहिँ चर्च नआउने मान्छेलाई भनेको होइन। यो वचन चाहिँ कसलाई भनेको यहाँ छ तपाईँलाई? गलातीको मण्डली, पावलको जमानामा जुन चाहिँ गलाती भन्ने ठाउँमा भएको चर्च थियो, मण्डली थियो, त्यो चर्चमा भएको विश्वासीलाई भनेको। सबैले भन्नुहोस् त विश्वासीलाई। कसलाई भनेको? यो विश्वासीलाई। के भन्दैछ भनेदेखि तिमीहरूको सुरुवात चाहिँ आत्मामा भयो अनि तिमीहरूको सुरुवात यति साह्रो शक्तिशाली थियो, यति साह्रो रमाइलो थियो, यति साह्रो राम्रो थियो, तर तिमीहरू केमा टुङ्गिँदैछौ? शरीरमा टुङ्गिँदैछौ। तिमीहरू फ्लेसमा तिमीहरूको के हुँदैछ भनेदेखि अन्त हुँदैछ। यो किन भन्दैछ भनेदेखि पावलले, किनभनेदेखि हामीले उद्धार पाइसकेर र प्रभु यीशुलाई जीवन दिएर पनि हामी शरीरमा टुङ्गिनु सक्छौँ, त्यो सम्भावना छ। याद गर्नुहोस् है, यो होइन कि एकपल्ट उद्धारलाई समातेपछि, यीशुलाई विश्वास गरेपछि त्यहाँदेखि सधैँभरिको लागि चाहिँ हामी अब कन्फर्म भयौँ, उद्धारको लागि हामी निश्चित भयौँ, त्यहाँदेखि हामीले केही गर्नु पर्दैन, होइन। तर उद्धारलाई समातेको मान्छे पनि शरीरमा टुङ्गिन सम्भव छ। हाम्रो अगाडि हामी थुप्रो गवाहीहरू देख्छौँ। म यहाँबाट कुनै पनि अर्गनाइजेसन, कुनै पनि मिनिस्ट्रीको नाम लिन चाहदिनँ, कुनै पनि मान्छेको नाम लिन चाहदिनँ, तर संसारमा यस्तो यस्तो मिनिस्ट्रीहरू थिए या छन् जो एक जमानामा यति साह्रो शक्तिशाली रूपमा प्रभुले चलाउनु भएको, तर आजको दिनमा त्यो मिनिस्ट्री हेऱ्यो भनेदेखि नि त्यो मिनिस्ट्री के भएको छ भनेदेखि नि शरीरमा टुङ्गिएको छ। त्यो सेवकाहरू हेऱ्यौँ भनेदेखि त्यो सेवकाहरू के भएको छ भनेदेखि नि पवित्र आत्माको कामबाट सुरु भएको सेवकाहरू चाहिँ नि आजको दिनमा चाहिँ परम्परा, रीति, खोक्रो विधि विधानमा चाहिँ उनीहरू टुङ्गिएका छन्। जीवन छैन। हेर्नुहोस् है, थुप्रो गवाहीहरू, थुप्रो उदाहरणहरू हामी पाउँछौँ। केही महिना अगाडि म एउटा ठाउँमा गएको थिएँ अनि मलाई साह्रो दुःख लाग्यो। के चाहिँ दुःख लाग्यो भनेदेखि सेवाकाई गरिसकेर फर्किने बिहान चाहिँ अचानक मेरो आँखा एकजना व्यक्तिमाथि पर्यो अनि त्यो व्यक्तिकोलाई यसो राम्रोसँगले मैले हेर्दाखेरि मैले चिनेको मान्छे रहेछ। पहिला त मैले ठिम्याउन सकिनँ, तर चिनेको मान्छे रहेछ। अनि उसको दशालाई देख्दाखेरि यति साह्रो नमिठो लाग्यो। किन चाहिँ नमिठो लाग्यो भनेदेखि एक जमानामा चाहिँ ऊ चाहिँ एउटा ठुलो चर्चको पास्टर थियो, तर आजको दिनमा नि उसको दशालाई, उसको कन्डिसनलाई हेऱ्यो भनेदेखि कसैले पनि पत्याउन सक्दैन ऊ चाहिँ पास्टर थियो भन्ने कुरो। आजको दिनमा ऊ चर्चदेखि टाढो मात्र होइन, सङ्गतिदेखि टाढो मात्र होइन, तर प्रभुदेखि पनि ऊ के भएको छ भनेदेखि धेरै टाढो भइसकेको छ। प्रश्न आउँछ के यस्तो सम्भव छ? सम्भावना छैन। सही आत्मामा सुरु भएर शरीरमा टुङ्गिनु भनेको चाहिँ यो। अनि हामीले होसियारी साथ हामीले ध्यान दिएनौँ भनेदेखि नि हाम्रो जीवनमा यो परिस्थितिमा हामी पर्न सक्छौँ। आत्मामा सुरु भएर हामी शरीरमा टुङ्गिनु।
अनि त्यो जतिको नमिठो कुरो कुनै पनि होइन। तपाईँ र मैले आफैलाई मूल्याङ्कन गर्नु जरुरी छ। आफैलाई यसो ऐनाको अगाडि उभिएर के गर्नु जरुरी छ? हेर्नु जरुरी छ। मैले के मेरो रेस दौडिँदैछु राम्रोसँगले, कि म बाटो बिचमा बिसाएँ, कि म चोर बाटो लागेँ, कि म राम्रोसँगले फिनिसिङ पोइन्टमा म पुग्दैछु, म आत्माबाट सुरु भएर म के शरीरमा टुङ्गिँदैछु। मलाई लाग्छ परमेश्वरले आज के भन्दै हुनुहुन्छ, मूल्याङ्कन गर्ने समय आएको छ। तैँले आफैलाई ऐनामा हेर्न सुरु गर। हेर्नुहोस् है, धेरैचोटि नि कोही बेला शैतानले या शत्रुले हामीलाई के कुरोमा चाहिँ झुक्याउँछ भनेदेखि नि, कोही बेला हाम्रो जीवनमा के हुन्छ भनेदेखि आशिष हामी देख्दै गरेको हुन्छौँ, उन्नति पनि देख्दै गरेको हुन्छौँ, प्रमोसन पनि देख्दै गरेको हुन्छ, फलिफाप पनि देख्दै गरेको हुन्छौँ। तर हामीलाई थाहा छ हाम्रो जीवनमा हामीले थुप्रो मिस्टेक पनि गर्दै गरेको हुन्छौँ, जहाँनिर हामीले सच्याउनु पर्छ। त्यो कुरा हामीलाई थाहा हुन्छ। अनि त्यति बेला थाहा हुँदै भए पनि हामीले अर्कोपट्टिबाट के पनि देख्दै गरेको हुन्छौँ भनेदेखि हाम्रो जीवन फलिफाप हुँदै गरेको पनि देख्दै गएको हुन्छ। अनि त्यति बेला शैतानले मनमा के चाहिँ झुट बोल्छ भनेदेखि, ठिकै छ यो, इट्स ओके, हेर त प्रभुले तँलाई छोडेको भएदेखि त तँ फलिफाप हुन्थिनस् त, तँ मौलाउने थिइनस् त, तँलाई आशिष आउने थिएन त, तेरो प्रमोसन हुने थिएन त, तँ उन्नति गर्ने थिइनस् त। अनि हामी त्यो भ्रममा हामी पर्छौँ क्या। तर म तपाईँलाई बताइदिउँ, हाम्रो जीवनमा हामीले एकपछि अर्को मिस्टेक गर्दा गर्दै भए पनि, हाम्रो जीवनमा हामीले एकपछि अर्को पाप गर्दा गर्दै भए पनि, गल्ती गर्दा गर्दै भए पनि धेरैचोटि हामी किन मौलाउँछौँ याद छ तपाईँलाई? किनकि प्रभुको अनुग्रह हामी माथि हुन्छ। प्रभुको ग्रेसले गर्दाखेरि चाहिँ हामी मौलाउँदै गरेको हुन्छौँ। याद गर्नुहोस् है। अनि याद राख्नुहोस्, हामी हरेकको जीवनमा परमेश्वरले अनुग्रहको एउटा नाप दिनुभएको छ, एउटा मेजर चाहिँ हाम्रो जीवनमा परमेश्वरले दिनुभएको छ। उद्धार पाउँदाखेरि नै हामीलाई परमेश्वरले दिएको हुन्छन्। तर हामीले यसलाई चाहिँ होसियारी भएन भनेदेखि नि हामीले गरेको हरेक मिस्टेकले, हरेक गल्तीले, हरेक पापले चाहिँ नि यसको मात्रालाई चाहिँ घटाउँदै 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 जान्छ। अनि एक दिन यस्तो ठाउँमा आइपुग्छन् जति बेला चाहिँ जब ग्रेस, जब परमेश्वरको अनुग्रह हाम्रो जीवनमा सिद्धिन्छ, जब सकिन्छ, जब खाली हुन्छ, जब रित्तिन्छ, त्यहाँदेखि चाहिँ एकैचोटि विनाश चाहिँ तपाईँको जीवनमा आउँछ। तपाईँले सुँगुरलाई घोच्छ याद छ तपाईँलाई? त्यो दिन मात्रै सुँगुरले के भन्छ अरे, चेते चेते भन्छ अरे के हो खासमा चाहिँ त्यो भाला हाल्दाखेरि नि। तर त्यो मोमेन्ट हो, त्यसले चेतेर नि के पनि गर्नु सक्दैन, त्यति भन्नु मात्रै सक्छ, चेते भन्नु चाहिँ सक्छ, तर फर्किनु चाहिँ सक्दैन। याद गर्नुहोस् है, हाम्रो जीवनमा नि जब ग्रेस, परमेश्वरको अनुग्रहको जब अन्त हुन्छ नि, हत्तपत्त चाहिँ हुँदैन, तर जब हुन्छ त्यो दिन चाहिँ तपाईँले चेते भन्नु समय पनि पाउनुहुन्न। अनि बिहान यो वचन मैले प्रिपेयर गर्दै थिएँ, प्रभुले मलाई के भन्नुभयो भनेदेखि नि हामी धेरैजना चाहिँ नि ग्रेस पिरियडमा जिउँदैछौँ अरे क्या। ग्रेस पिरियड भनेको चाहिँ के भनेदेखि, मैले केही महिना अगाडि बिएसएनएलको एउटा सिम निकालेँ। अनि त्यो सिम अहिले चलाएको छुइनँ, किन भन्दाखेरि त्यो डिएक्टिभेट भएको छ। बिएसएनएलले त्यो नम्बरमा त्यो कनेक्सन चुडाइदिएको छ। किनकि त्यो सिमको भ्यालिडिटी 1 महिना थियो। 1 महिना बाद मैले रिचार्ज गर्नुपर्ने, रिचार्ज गरिनँ। तर रिचार्ज नगर्दाखेरि पनि बिएसएनएलले लगभग 15 दिन जस्तो चाहिँ मलाई ग्रेस पिरियड दिएको थियो। त्यसमा चाहिँ त्यो सिम मैले चलाउन सक्थेँ, इन्कमिङ आउँथ्यो, आउटगोइङ जान्थेन, तरै भए पनि इन्कमिङ चाहिँ आउँथ्यो। प्रभुले बिहान के भन्नुभयो भनेदेखि आज संसारमा धेरै उहाँको छोराछोरीहरू चाहिँ ग्रेस पिरियडमा जिउँदैछ। अनि त्यो पिरियडमा जिउँदा जिउँदै भए पनि परमेश्वरसित फेरि कनेक्सनमा आएन भनेदेखि एक दिन यस्तो समय आउँछ परमेश्वरले त्यो कनेक्सन काट्न कर लाग्छ चट्टै। अनि जुन दिन परमेश्वरसित डिस्कनेक्ट हुन्छौँ नि, त्यो दिन चाहिँ सबैभन्दा दुःख लाग्दो ट्रेजेडी चाहिँ त्यो। त्यहाँदेखि चाहिँ चेते पनि भन्नु पाउँदैन। याद गर्नुहोस् है, बाइबलमा पढ्दै आज बिहान पनि यसो मैले मेडिटेट गर्दै थिएँ 2-3 जना मान्छेको बारेमा। पहिलो व्यक्ति चाहिँ मलाई साउलको बारेमा याद आयो। देखि साउल इजरायल देशको सबैभन्दा अभिषिक्त राजा, पहिलो राजा शमूएल अगमवक्ताले अभिषेक गरेका तेल खन्याइकन परमेश्वर आफैले छान्नु भएको राजा, यति साह्रो शक्तिशाली राजा, यति साह्रो अभिषिक्त राजा, परमेश्वरले चलाएको मान्छे, परमेश्वरले छानेको मान्छे। तर जब उसको जीवनमा नि
उसले एकपछि अर्को मिस्टेक गर्दै गयो, गल्ती गर्दै गयो, पाप गर्दै गयो। बलिदान उसले नचढाउनु पर्ने, नहुने, चढाउनु नहुने शमूएलको ठाउँ लिकन, पुजारीको ठाउँ लिकन बलिदान चढायो। दाउदको खेदो गर्यो, दाउदप्रति तितो बोक्यो, अनि दाउदप्रति त्यो बिटरनेसले गर्दाखेरि दाउदलाई मार्नु खोज्यो। अनि त्यति मात्र होइन, अन्तमा जाँदै गर्दाखेरि नि ऊ तन्त्र मन्त्रपट्टि पनि ढल्केर गयो। उसले आफ्नो जीवनमा एकपछि अर्को मिस्टेक गर्दै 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 गयो। अनि एक दिन यस्तो ठाउँमा आइपुग्यो जति बेला चाहिँ नि साउलको र परमेश्वरको कनेक्सन चाहिँ छोडेको छ। अनि त्यो दिन चाहिँ उसको मृत्यु यति साह्रो भयानक, यति साह्रो दुःख लाग्दो मृत्यु। अभिषिक्त राजा चाहिँ त्यो प्रकारले कहिले पनि मर्नु नहुने, उसको मृत्यु कहिले पनि नहुनु पर्ने। तर प्रश्न आउँछ किन चाहिँ मर्यो? जब ऊ डिस्कनेक्ट भयो, उसको जीवनमा ग्रेस पिरियड सकिए नि, त्यति बेला चाहिँ के भयो भनेदेखि शत्रुले यस्तो किसिमले एक एक हातमा छोप्यो, ऊ उम्किने चान्स पाएन। यहुदाको बारेमा सोच्दै थिए, यहुदा इस्करियोतीको बारेमा बिहानै आज देखि यहुदा प्रभु यीशुको यस्तो नजिक बस्ने मान्छे, प्रभु यीशु सँगसँगै हिँडेको मान्छे, यीशु सँगसँगै खाएको मान्छे, यीशु सँगसँगै मिनिस्ट्री गरेको मान्छे, त्यो मौका, त्यो प्रिभिलेज, त्यो अवसर पाएको मान्छे, उसको अन्त कस्तो दुःख लाग्दो भयो क्या। प्रश्न आउँछ किन चाहिँ त्यस्तो भएको होला? अनि मेरो मनमा के हुँदै थियो भनेदेखि नि, हामीले चाहिँ खालि यहुदाले 30वटा चाँदीको टुक्रामा यीशुलाई बेचेको घटना मात्रै हामीलाई थाहा छ। बाइबलमा क्लियरली के छैन भनेदेखि नि त्योभन्दा अगाडिको घटना छैन। तर म के चाहिँ अनुमान लाउँछु भनेदेखि नि, यहुदाले नि करप्सन गरेको चाहिँ त्यो चाहिँ पहिलोचोटि होइन। तर यहुदा चाहिँ एउटा के हो भनेदेखि नि प्रभु यीशुको मिनिस्ट्रीको ऊ चाहिँ अब फाइनेन्स मिनिस्टर भन्दा पनि हुन्छ। उसको हातमा चाहिँ ट्रेजरी थिए, उसको हातमा चाहिँ यीशुको मिनिस्ट्रीमा आउने सबै धन चाहिँ उसले चाहिँ सम्हाल्थ्यो। त्यसले गर्दाखेरि म अनुमान के लाउन सक्छु भनेदेखि जब जब पनि पैसा आउँथ्यो यीशुको मिनिस्ट्रीमा, यहुदाले के गरिहाल्थ्यो? घोटाला गरिहाल्थ्यो। 10 आएको छ भनेदेखि 8 यता हालेर गोजीमा 2, 20 आएको छ भनेदेखि 16 यता हालेर 4 गोजीमा। अनि हरेकपल्ट उसले नि पैसा रुपियाँको इलाकामा चाहिँ उसले घोटाला गर्दा गर्दा, मिस्टेक गर्दा गर्दा, पाप गर्दा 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 लास्टमा थाहा छ तपाईँलाई, अन्तिमपल्ट यीशु चेलाहरूसित बसेर नि अन्तिम भोज, प्रभु भोज गर्दै गर्दाखेरि पनि यहुदा चाहिँ त्यहाँ बसेन। उसको लास्ट चान्स त्यहाँसम्म पनि थियो, तर त्यहाँ पनि ऊ के गरेन भनेदेखि बसेन, त्यो फेलोसिपमा बसेन। अनि ऊ जुरुक्क उठेर गएको छ। अनि लास्ट अन्तिमपल्ट जब यीशुलाई बेचे नि, उसको ग्रेस पिरियड के भयो? सकियो, काटियो, कनेक्सनदेखि चुडियो। अनि त्यसको परिणाम के भयो? उसले आफूले सुसाइड गर्नु पर्यो। उसले किन सुसाइड गर्नु पर्यो भनेदेखि नि ग्रेस पिरियड सकेको कारणले गर्दाखेरि नि उसले फर्केर आउने पश्चाताप बन्ने त्यो टाइम पनि पाएन। सँगैमा तपाईँले पत्रुसलाई हेर्नुहोस्, यसो कम्पेयर गर्दै थिएँ मैले। पत्रुसलाई हेर्नुहोस्, पत्रुस पनि पाप गर्ने मान्छे हो है, पत्रुस पनि सिद्ध मान्छे होइन। पत्रुसले पनि मिस्टेक गरेको छ, गल्ती गरेको छ पत्रुसले पनि। प्रभु येशू गुरुज्यू अरू सबैले छोड्यो भने पनि म चाहिँ तपाईँलाई छोड्दिनँ है, तपाईँको लागि मर्नु पर्यो भनेदेखि म मर्छु भनेको मान्छे चाहिँ एकछिनमा के भनेको छ याद छ तपाईँलाई? म चिन्दिनँ येशूको। के को कुरा गरेको? येशूको कुरा गरेको। कुन चाहिँ येशू? म चिन्दिनँ। एकपल्ट मात्र होइन, दुईपल्ट मात्र होइन, 3 चोटि, एक रातमा चाहिँ 3 चोटि चाहिँ पत्रुसले के गरेको? येशूलाई रिजेक्ट गरेको, अस्वीकार गरेको, म चिन्दिनँ, म जान्दिनँ भनेको मान्छे। त्यस्तो मान्छे तर के भयो याद छ तपाईँलाई? फेरि पछि फर्केर आएको छ। अनि येशूले मण्डली त्यही पत्रुसको हातमा जिम्मा दियो। फरक के छ याद छ तपाईँलाई? पत्रुसले पनि पाप गरेको छ, गल्ती गरेको छ, मिस्टेक गरेको छ। यहुदाले पनि गल्ती गरेको छ, मिस्टेक गरेको छ, पाप गरेको छ। तर पत्रुसले चाहिँ के गर्यो भनेदेखि नि उसको ग्रेस पिरियड सक्दा नसक्दै ऊ फर्केर आयो। त्यसले गर्दा परमेश्वरले उसलाई रेस्टोर गर्न सक्नुभयो। तर यहुदाको जीवनमा उसले त्यो फर्किने के भएन? मौका पाएन। अन्तसम्म स्थिर रहने। मलाई थाहा छैन तपाईँ कुन चाहिँ अवस्थाबाट जाँदै हुनुहुन्छ, तपाईँ कस्तो अवस्थाबाट जाँदै हुनुहुन्छ, तर तपाईँ ग्रेस पिरियडमा जिउँदै हुनुहुन्छ भनेदेखि नि तपाईँको लागि अझै पनि समय छ। तपाईँको लागि अझै पनि के छ भनेदेखि मौका छ। हितोपदेश 24:16 तपाईँले पढ्नुभयो भनेदेखि, किनभने धर्मी मानिस 7 पटक लड्यो भने पनि फेरि उठ्छन्, तर दुष्टहरूलाई विपत्तिले नाश गरिदिइहाल्छन्। धर्मी मान्छे के गर्छ अरे?
7 पल्ट लड्यो भने पनि त्यसको मतलब धर्मी मान्छे पनि के गर्दै रहेछ? लड्दै रहेछ। लड्छ भन्नुहोस् त। आज यहाँनिर उठाएर सोध्यो भनेदेखि कसैले पनि के भन्नु सक्दैन भनेदेखि म कहिले पनि लड्दिनँ भन्नु सक्दैन। म वचन बोल्ने मान्छे, म यहाँबाट अनेस्टली के भन्न सक्छु, म पनि लडेकै हो। तर यहाँनिर के भनेको छ? धर्मी मान्छेको डेफिनेसन चाहिँ के भन्दैछ भनेदेखि हो लड्छ धर्मी मान्छे, लड्नु त लड्छ तर के गर्छ अरे? उठ्छ भन्नुहोस् त। सबैले उठ्छ भन्नुहोस् न। धर्मी मान्छे चाहिँ कस्तो भनेदेखि नि, या धर्मी भन्नु अगाडि दुष्ट मान्छे चाहिँ कस्तो भनेदेखि मलाई कस्तो लाग्छ, कोही नानीहरू याद छ तपाईँले? खेल्दै गरेको हुन्छ, खेल्दा कुद्दा बङ्ग लड्छ अनि उनीहरू उठ्दैन, रुइबस्छ, तिनै रुइबस्छ। कहिले उठाउँछ भने पर्खिबस्छ क्या है, उनीहरू उठ्दैन। तर कतिजना केटाकेटीहरू चाहिँ फेरि के हुन्छ, लड्ने साथ चोट लाग्यो भने रुँदै भए पनि उठ्छ, मम्मा लडे, पापा लडे भन्दै भए पनि उनीहरू के गर्छ? उठ्छ। धर्मी मान्छे चाहिँ त्यस्तो है, लड्नु चाहिँ, तर लड्यो भने लडेकै हुँदैन। धर्मी मान्छे चाहिँ के गर्छ अरे? लड्यो भने के गर्छ अरे? जुरुक्कै उठ्छ अरे, त्यहाँदेखि यसो टकटकाउँछ, कहाँ मलम चोट लागेछ यसो मसार्छ, त्यहाँदेखि दबाई लगाएर फेरि कुद्नु सुरु गर्छ। हेर्नुहोस् है, आज तपाईँलाई प्रश्न के तपाईँ लडेको अवस्थामा पो हुनुहुन्छ कि बा तपाईँ उठेर फेरि कुद्दै हुनुहुन्छ? आज परमेश्वरले भन्दै हुनुहुन्छ लडेको अवस्थामा छस् भनेदेखि पनि उठ र कुद्नु सुरु गर। तेरो टार्गेटतर्फ, तेरो निशानातर्फ फेरि कुद्नु सुरु गर। यति बेला परमेश्वरको अचम्मको अभिषेक यहाँ ओर्लेको छ। शिक्रो थोरुबा साथायालाबा। यस, तपाईँलाई भित्रबाट परमेश्वरले छुएको, पवित्र आत्माले छुएको तपाईँलाई भित्र अनुभव हुँदैछ भनेदेखि उठ्नुहोस् न, भन्नुहोस् म उठ्दैछु भन्नुहोस् त, म फेरि कुद्छु भन्नुहोस् त, म लडेकै हुँदिनँ। शाख्राथारा बाराबा। यति बेला पवित्र आत्माले तपाईँलाई भित्र उठ भन्दै हुनुहुन्छ। तपाईँ धेरै जना उठ्नुहोस् आफ्नो स्थानमा। यस शाख्राथोरो बासे शेरे रे यसरो रो खोरा बासा थियालाबा। यस पवित्र आत्माले यति बेला तपाईँलाई ठेल्दै गरेको म अनुभव गर्दैछु। भित्रबाट पुसअप, भित्रबाट तपाईँलाई ठेल्दैछ, उठ्नको लागि ठेल्दै हुनुहुन्छ। थ्याङ्क यू लर्ड, धन्यवाद। शाक्रो थोरुबा साबालाबा। थ्याङ्क यू लर्ड। थ्याङ्क यू लर्ड। यस म यति बेला त्यो माथिको हाम्रो क्लाउड अफ विटनेसमा भएको सन्तहरूले क्ल्याप गरेको यति बेला म अनुभव गर्दैछु। म त्यो आवाज सुन्दैछु जसै तपाईँ उठ्दै हुनुहुन्थ्यो, माथिबाट क्ल्यापिङ हुँदैछ, माथिबाट भन्दैछ यस। कम अन। यस, मेरो छोरा उठ्दैछ, मेरो छोरी उठ्दैछ। शखरा बरबा रोथोरो साथालाला। धन्यवाद। थ्याङ्क यू जिजस। कसरी तपाईँको विश्वासलाई या तपाईँको उद्धारलाई तपाईँले समातेर राख्ने, कसरी अन्तसम्म स्थिर रहने भन्दाखेरि हिब्रू 12:2 पदलाई हामी हेर्नेछौँ। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने यीशुलाई हेरौँ, जसले उहाँको सामुने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। येशूले त्यो आनन्द अनन्ततामा राखिदिएको त्यो आनन्दको मकुटलाई उहाँले जब देख्नुभयो नि, येशूलाई क्रुसको दुःख भोग्नु के जस्तो पनि लागेन। अनि आज हामी येशूलाई त्यो मोडल, हामी त्यो नमुना हामी हेर्न सक्छौँ हाम्रो फेथको, हाम्रो विश्वासको। म विशेष गरी लास्ट पार्टमा आउँदैछु अनि 3वटा विशेष म तपाईँहरूलाई के दिन चाहन्छु, 3वटा चाबी कसरी हामीले हाम्रो विश्वासलाई या हाम्रो उद्धारलाई हामीले समातेर राख्ने र अन्तसम्म स्थिर हुने भन्दाखेरि पहिलो चाबी, पहिलो कि अबाइड इन हिज वर्ड, उहाँको वचनमा रहनुहोस्। अन्तसम्म स्थिर बस्नु चाहनुहुन्छ भनेदेखि परमेश्वरको वचनमा रहनुहोस्।
परमेश्वरको वचनमा गाँसिएर बस्नुहोस्। किन परमेश्वरको वचनमा रहनु भन्दाखेरि हामीभित्र प्राण छ, हामीभित्र इमोसन छ, हामीभित्र भावना छ, हामीभित्र के छ भनेदेखि नि प्राण भन्ने भाग छ। अनि हाम्रो शरीर पनि छ। शरीरमा आँखाले हामी देख्छौँ, कानले कुरा सुन्छौँ, हाम्रो भित्र अनुभव गर्छौँ। अनि अनुभूति चाहिँ कसरी आउँछ भन्दाखेरि हाम्रो आँखाले जे देख्छ, हाम्रो कानले जे सुन्छ, त्यसअनुसार हामी फिल गर्नु सुरु गर्छौँ, अनुभव गर्नु सुरु गर्छौँ। तर परमेश्वरको वचनमा रहनु भनेको चाहिँ के हो भनेदेखि नि तपाईँको आँखाले देख्दै गरेको, कानले सुन्दै गरेको र त्यसले उत्पन्न गरेको फिलिङ्समा जानु होइन, अनुभूतिमा जानु होइन। तर त्यसको विपरीत परमेश्वरको वचन छ भनेदेखि पनि जब तपाईँ वचनमा रहनुहुन्छ, वचनलाई पत्याउनुहुन्छ, वचनमा उभिनुहुन्छ, वचनमा तपाईँ अडिनुहुन्छ, वचनलाई तपाईँले पक्रिने ठाउँ बनाउनुहुन्छ, तपाईँको एङ्कर वचनलाई बनाउनुहुन्छ भनेदेखि नि तपाईँ अन्तसम्म स्थिर रहनुहुन्छ। याद गर्नुहोस् है, परमेश्वरको वचन चाहिँ त्यो एङ्कर हो है। शैतानले चाहिँ तपाईँको मनलाई, तपाईँको विचारलाई, तपाईँको देखिने कुरालाई चलाइकन तपाईँलाई त्योद्वारा ड्राइभ गर्न चाहन्छ। म सधैँ भन्ने गर्छु, भावनामा उभिनु र फिलिङ्समा उभिनु चाहिँ कस्तो हुँदेखि नि र वचनमा उभिनु चाहिँ कस्तो हुँदेखि यो चाहिँ दुईजना हेभी वेट च्याम्पियनसिपमा दुईजना बक्सिङ खेलेको जस्तै हो। माइक टाइसनको नाम सुन्नुभएको छ नि तपाईँले है। माइक टाइसनले आफ्नो जीवनकालमा उसको त्यो करियरमा चाहिँ कतिजना मान्छेलाई चाहिँ के गरेको छ भनेदेखि नि नकआउट गरेर जितेको छ। माइक टाइसनको रेकर्डलाई हेर्नुभयो भनेदेखि कतिवटा खेला त उसले केही सेकेन्डमै जितेको छ। एकै पन्चमा नकआउट गरे, जित्यो, खेलै जित्यो, 10 राउन्डसम्म पर्खिनु पनि परेको छैन। फिलिङ्स, अनुभूति, भावनामा देखेको र सुनेको कुरामा उभिनु र परमेश्वरको वचनमा उभिनु चाहिँ त्यस्तै हो। जब तपाईँ परमेश्वरको वचनमा उभिनुहुन्छ, नो म्याटर तपाईँको आँखाले जेसुकै देख्दै गरे किन नहोस्, तपाईँको कानले जस्तो सुकै किन नसुन्दै गरेको होस्, तपाईँको अनुभवले जेसुकै किन बताउँदै नगरेको होस्, तर जब तपाईँले वचनमा उभिनुहुन्छ नि शत्रुलाई तपाईँले नकआउट गर्न सक्नुहुन्छ। एक पन्च हिर्काएर चाहिँ, वचनको पन्च हिर्काएर चाहिँ तपाईँले शत्रुलाई चित पार्न सक्नुहुन्छ। तर तपाईँ वचनको एरिनादेखि चाहिँ तपाईँ नि भावनाको एरियामा आइकन तपाईँ उभिनु भयो भनेदेखि फेरि शत्रुले तपाईँलाई एकै खेपमा नकआउट पार्छ। याद गर्नुहोस् है, किनकि तपाईँ वचनदेखि के हुनुहुन्छ भनेदेखि नि बाहिर हुनुहुन्छ। तपाईँ कसरी अन्तसम्म स्थिर रहनु सक्नुहुन्छ भन्दाखेरि पहिलो चाबी चाहिँ के हो भनेदेखि वचनमा रहनु चाहिँ एकदमै जरुरी छ। रेफरेन्स लेखिराख्दा हुन्छ, यूहन्ना 5:7 पद, मत्ती 24:35 यहोशू 1:8 तपाईँले रेफरेन्स लेखिराख्दा हुन्छ त्यहाँनिर। दोस्रोमा म तपाईँलाई झट्टै लगिहाल्छु। दोस्रो चाहिँ अभिषेकमा रहनुहोस्। अबाइड इन द अनोइन्टिङ, अभिषेकमा रहनुहोस्। वचनको रेफरेन्स म तपाईँलाई दिन्छु, तपाईँले लेखी मात्रै राख्नुहोस् ल। पहिलो यूहन्ना 2:20 27 त्यहाँले लेखेको छ, परमेश्वरले हामीलाई अभिषेक दिनुभएको छ। हाम्रो अभिषेक महापवित्रबाट भएको छ, जुन चाहिँ अभिषेकले चाहिँ हामीलाई सबै कुरो गर्न सिकाउँछ। याद गर्नुहोस् है, त्यो अभिषेकले चाहिँ हामीलाई के गर्छ अरे, सबै कुरो गर्न सिकाउँछ। त्यो अभिषेकसित तपाईँ रहनु चाहिँ सिक्नुभयो भनेदेखि नि तपाईँ जस्तै परिस्थितिबाट भएर जाँदा, तपाईँको हातमा बाइबल छैन भनेदेखि पनि, तपाईँको हातमा परमेश्वरको वचन छैन भनेदेखि पनि, तपाईँको नि अब चर्च छैन, फेलोसिप छैन, सङ्गति छैन भनेदेखि पनि त्यो अभिषेकले तपाईँलाई स्थिर रहनमा सहायता गर्छ। किनकि त्यो अभिषेकले तपाईँलाई सबै कुरो गर्न सिकाउँछ। मत्ती 24 अध्यायको नि 4, 5, 11, 23देखि 25 पदमा तपाईँले पढ्नुभयो भनेदेखि नि त्यहाँनिर अन्तिम दिनको कुरा गर्दै गर्दाखेरि यहाँसम्म पनि लेखेको छ। के लेखेछ भनेदेखि तब यीशुले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, होशियार रह, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। किनभने धेरैजना मेरो नाममा म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। तब तिनीहरूलाई कसैले हेर ख्रिस्ट यहाँ छन् कि त्यहाँ छन् भन्यो भने विश्वास नगर, किनकि झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्यका कामहरू देखाउने छन्। याद राख, मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु। अन्तिम दिनमा एन्टिक्राइस्ट, झुटो ख्रिस्ट, झुटो अगमवक्ताहरू के हुन्छ अरे, खडा हुन्छ अरे, अनि चिन्ह चमत्कार पनि गर्छ अरे। सुन्नुहोस् है, त्यति बेला तपाईँले कसरी चाहिँ छुट्याउने, को सही हो को सही होइन, को प्रभुबाट आएको को प्रभुबाट आएको होइन। अनि धेरैजना के हुन्छ अरे, चुनिएकाहरूलाई पनि भ्रममा पार्नेछ
अनि उनीहरू लड्नेछ। अब यति बेला नि यो ठाउँमा यो समयमा चाहिँ स्थिर गराउने के चाहिँ छ भन्छ भनेदेखि तपाईँको भित्र भएको अभिषेक, जसले चाहिँ सबै कुरो तपाईँलाई सिकाउन सक्छ, तपाईँलाई डिसर्न गर्नुमा सहायता गर्छ। यो प्रभुबाट आएको, यो प्रभुबाट आएको होइन, यो परमेश्वरबाट आएको, यो परमेश्वरबाट आएको होइन, यो झुट हो, यो सत्य हो, यो ख्रिस्ट हो, यो ख्रिस्ट होइन भन्ने कुरो चाहिँ नि तपाईँलाई केले चाहिँ गाइड गर्नु सक्छ भन्दाखेरि तपाईँको भित्र भएको अभिषेकले। त्यो अभिषेकमा रहनु सिक्नु भनेदेखि नि त्यो अभिषेकले तपाईँलाई सबै कुरो सिकाउँछ अनि अन्तिम समयसम्म तपाईँ स्थिर रहनु सक्नुहुन्छ। अनि तेस्रो चाहिँ हो अबाइड इन हिज लभ, परमेश्वरको प्रेममा रहनुहोस्। यसले तपाईँलाई अन्तसम्म स्थिर रहनमा सहायता गर्छ। मत्ती 24:12 लेखेछ, दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। अन्तिम दिनको कुरा गरेकै प्रेम सेलाएर जान्छ। चिन्ह, एउटा चिन्ह म तपाईँलाई रेफरेन्स मात्रै दिँदैछु। पहिलो यूहन्ना 4:18 लेखिराख्नुहोस्। त्यहाँनिर लेखेछ, प्रेममा डर हुँदैन तर सिद्ध प्रेमले डरलाई हटाउँछ, किनकि डरको सम्बन्ध त दण्डसँग हुन्छ अनि जो डराउँछ प्रेममा त्यो सिद्ध भएको छैन। परमेश्वरको सिद्ध प्रेममा तपाईँ रहनु सिक्नुभयो भनेदेखि नि यसले सबै डर हटाउँछ अरे। याद गर्नुहोस् है, सबै डर भन्नुहोस् त। अन्तसम्म स्थिर रहनु नदिने एउटा शैतानले चलाउने हतियार छ के भनेदेखि डर हो। तपाईँलाई अभावको डर ल्याउँछ, रोगको डर ल्याउँछ, सतावटको डर ल्याउँछ। याद गर्नुहोस् है। अनि त्यो डर चाहिँ नि हामीले हाम्रो हृदयमा त्यसलाई बास गर्नु दियो भनेदेखि त्यो डरले तपाईँलाई स्थिर बस्न दिँदैन। त्यही डरले नै तपाईँलाई क्रिपल बनाइदिन्छ। त्यही डर मानि चाहिँ तपाईँ सोच्नुहोस् त, अब हामी बाउआमा भएको मान्छेलाई सोच्नुहोस्, यदि कुनै दिन यस्तो दिन आयो, यस्तो समय आयो जति बेला चाहिँ नि यीशुलाई छोड्छस् कि तेरो नानीहरूलाई मारिदियो, त्यो चोइस आयो अरे, के चाहिँ गर्छौँ होला हामी? नानीहरू गुमाउने डर। परमेश्वरको प्रेममा रहनु भनेदेखि नि मलाई लाग्छ हामीले त्यो डरलाई पनि ओभरकम गर्न सक्छौँ। येशूको लागि हामी त्यो डरलाई पनि के गर्न सक्छौँ? ओभरकम गर्न सक्छौँ। परमेश्वरको प्रेममा रहनु भनेदेखि तपाईँ अन्तसम्म स्थिर रहनुहुन्छ। रोमी 8:28, 31, 35, 37देखि 39 लेखी मात्रै राख्नुहोस्। यहाँ तपाईँले पढ्नु भयो भनेदेखि नि यस्तो मान्छेको कुरा गरेको छ जसलाई के भनेको छ? मोर देन कन्करर, विजेता भन्दा पनि महान। अनि त्यो मान्छे चाहिँ को भन्दाखेरि चाहिँ नि यहाँनिर के गरेको छ भनेदेखि नि कुनै पनि कुरोले चाहिँ हामीलाई परमेश्वरको प्रेमदेखि अलग गर्न सक्दैन। अनि यहाँनिर तरवारको कुरा गरेको छ, खतराको कुरा गरेको छ, नग्नताको कुरा गरेको छ, अनिकालको कुरा गरेको छ, सतावटको कुरा गरेको छ। अनि लास्टमा पौलले के भनेको छ भनेदेखि हामीलाई यो सबै कुरो, यो कुनै पनि कुरोले चाहिँ परमेश्वरको प्रेमदेखि हामीलाई के गर्न सक्दैन? अलग गर्न सक्दैन भनेको छ। यसको अर्थ के हो भनेदेखि परमेश्वरको प्रेममा रहनु भयो भनेदेखि नि अनिकालले तपाईँलाई निल्न सक्दैन। परमेश्वरको प्रेममा रहनु भयो भनेदेखि तपाईँलाई यीशुको लागि त मर्ने कि त तँलाई काटौँ भन्दाखेरि पनि तपाईँले म यीशुको लागि मर्नु तयार छु भने त्यो डरलाई तपाईँले जित्नु सक्नुहुन्छ। याद गर्नुहोस् है। अनि हामी सोच्छौँ होला यस्तो दिन त आउँदैन हो, के को आउला भनेर सोच्नुहुन्छ होला। तर के थाहा, सायद अबको 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष बादमा यस्तो दिन पनि आउनु सक्ला। त्यति बेला तपाईँ परमेश्वरको प्रेममा रहनु भएको छैन भनेदेखि नि तपाईँलाई डरले जितिहाल्छ। याद गर्नुहोस् है। तर परमेश्वरको प्रेममा तपाईँ अबाइड गर्नु भएको छ, रहनु भएको छ भनेदेखि नि बाइबलले के भन्छ? परमेश्वरको प्रेम, सिद्ध प्रेमले चाहिँ सबै डरलाई हटाउँछ अरे। सबै डरलाई हटाउँछ। सबै डर भन्नुहोस् त। सबै डरमा चाहिँ सबै डर आउँछ है। खाँचोको डर पनि आउँछ, अभावको डर, अनिकालको डर, पुग्दैन भने डर, बिमार भएर मर्छु होला भने डर, कोभिडको डरदेखि लिएर सबै डर अब के आउँछ? सबै डरलाई पनि परमेश्वरको प्रेमले के गर्न सक्छ? जित्न सक्छ। अनि तपाईँ अन्तसम्म स्थिर रहन सक्नुहुन्छ। मेरो पछि भन्नुहोस् त एकचोटि फेरि पनि, अन्तसम्म स्थिर रहने, अन्तसम्म स्थिर रहने ले उद्धार पाउनेछ। आउनुहोस् हामी आफ्नो आँखालाई बन्द गरौँ ल।